राजनीतिक व्यवस्था परिवर्तन भयो, राजनीति के गर्नेहरू फेरिए, क्रमिक रूपमा भौतिक विकास पनि भइरहेको छ. तर विडम्बना, एउटा गलत सोच र संस्कार परिवर्तन हुन सकिरहेको छैन. बाहिर बाहिर भेदभाव गर्दिन भन्नेहरू पनि व्यवहारमा भेदभाव गरिरहेका छन्, त्यो पनि जातको आधारमा. आखिर हाम्रो समाज भेदभाव रहित किन बन्न सकेन? कहाँ कहाँ हामी चुक्यौँ? आखिर समस्या केमा छ? उच्च र निचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न. नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा. आज मसँग विशेष अतिथि हुनुहुन्छ विश्लेषक विश्व भक्त दुलाल, यानि कि आहुतिजी. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. आहुतिजी, यहाँलाई जातको प्रश्नमा स्वागत छ. नमस्कार. मैले यहाँलाई अब सुरुमै के सोध्न चाहेँ भने, यहाँको जीवनको प्रारम्भिक चरणमै यहाँले चाहिँ नि यो जातीय व्यवस्था, छुवाछुत, यो भेदभावका अनुभवहरू कस्तो सँगाल्नु भएको छ? आम रूपमा चाहिँ नेपाली समाजमा दलित समुदायबाट विकसित हुने पात्रहरूले जे जे भोग्दछन्, कसैको विशिष्ट अलि बढी होला, कसैको विशिष्ट अलि कम होला, तर आम रूपमा जे भोग्दछन् मैले पनि भोग्या त्यही नै हो. स्कुलमा जाने इत्यादि जाने भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ हुने भेदभावले मान्छेलाई पोल्ने भइहाल्यो, होइन? अब म चाहिँ नबोल्ने हुँदै गएको क्या, यथार्थमा भन्दाखेरि घटनाहरू घटेपछि त्यसको बारेमा नबोल्ने र भित्रभित्रै सोच्ने हुँदै गएँ म चाहिँ. र मलाई धेरै जसो नबोल्ने मान्छे भन्थे, होइन, कतिपय त लाटो लाटो खालको छ मान्छे पनि भन्थे, किनकि म बोल्दै बोल्दैन थिएँ धेरैजसो, किनकि मलाई चाहिँ त्यो सबै घटनाक्रमले न त्यो बच्चाकालमा प्रतिकार गर्न सक्ने, न त्यो आफूलाई स्वीकार्य हुने भएपछि त्यसलाई के गर्यो त मनले त्यति बेला भन्यो भने, भित्रभित्रै त्यसको बारेमा चिन्तन गर्ने बनायो, भित्रभित्रै त्यसको बारेमा संवाद गर्ने बनायो. र स्कुलमा गएर वाद विवाद प्रतियोगितामा बोल्न थालेपछि यो मान्छे बोल्दो रहेछ भने थाहा पाएँ मान्छेले, होइन. त्यस कारणले मभित्र चाहिँ एउटा गुम्फन निर्माण गर्ने काम गर्यो त्यसले. र मलाई लाग्छ लामो समयको निम्ति एउटा यात्रा सुरु गर्नका निम्ति, यसका विरुद्ध यात्रा सुरु गर्नका निम्ति त्यसले एउटा प्रस्थान बिन्दुको काम गर्यो. सुरुदेखि नै यहाँलाई चाहिँ नि एकदम समाजमा यो अन्याय भइरहेछ भन्ने अनुभूति चाहिँ नि भयो. किन नहुने र म तपाईँलाई एउटा राम्रो सुनाउँछु नि त. त्यसो यस्तो नै भन्ने यहाँ हो भने, म चाहिँ 6 कक्षाबाट 8 कक्षामा पढ्न गएको थिएँ, 7 नपढिकन जुङ्गा चाँडै आयो भनेर 8 भर्ना गरेका थिएँ. 8 संयोगले म त्यति बेलाको शिक्षा प्रणाली अनुसार प्रथम नै भएँ. 7 प्रथम हुने मान्छे 2 हुनुभयो. त्यति बेला चाहिँ राजाको जन्मदिनको दिन रिजल्ट दिन जाने चलन हुन्थ्यो, पौष 14 गते. अनि म चाहिँ अफिस कोठाको ढोकामा पुगेको थिएँ र त्यो 2 हुने साथी चाहिँ रोइराख्नु भएको थियो. र हेडमास्टरले चाहिँ के भनेर सम्झाइरहेको थियो त भने, एउटा सार्कीको छोरालाई जित्न सक्ने जस्तो रोएर हुन्छ भनेर चाहिँ सम्झाइरहेको थिएँ. बुझ्नुहुन्छ नि यो कुरा? अब त्यो मलाई के हो होला त्यसपछि? त्यस कारणले यस्ता सन्दर्भहरू मान्छे, मलाई लाग्छ, हरेक त्यो समुदायबाट आउने मान्छेहरूले थोरै या धेरै तिखो वा मलिन ढङ्गले भोगेकै थिए. म पनि त्यही माहौलबाट आएको. छुवाछुत र भेदभाव सँगै आएको थियो वर्ण व्यवस्थासँगै नेपालमा, कि खालि वर्ण व्यवस्था मात्रै भित्रिएको थियो? नेपालमा आइसक्दाखेरि त छुवाछुत भित्रिसकेका देखिन्छ, होइन. जस्तो कि गौतम बुद्ध कालमा नै, गौतम बुद्ध भनेको त नेपालकै सेरोफेरो हो, अलिकति टाढा होला, अलिकति नजिक होला. त्यो बेलामा नै चाण्डाली युवतीको हातबाट पानी खाए बापत गौतम बुद्धको ठुलो आलोचना भएको छ. 26 वर्ष अगाडि नै नेपालको आजको सरहदभित्र छुवाछुत समेत आइसकेको छ. छुवाछुत कसरी सुरु भयो चाहिँ मुख्य कुरा. ऋग्वेदमा वर्ण व्यवस्थाको सुरुवात छ, त्यो 4 व्यवस्था थियो. 4 व्यवस्थाले स्वाभाविक रूपमा शूद्र र वर्ण वैश्यभित्र पर्नेहरूको जीवन त 100 वर्षसम्म नारकीय बन्न पुग्यो. त्यसको विरुद्ध विद्रोह हुनु स्वाभाविक थियो. विद्रोह 3 प्रकारले हुने हो संसारभरि उत्पीडितहरूले गर्ने. एउटा चाहिँ शासकहरूकै जस्तो काम गरेर व्यक्तिगत रूपमा मुक्ति खोज्ने, होइन. अर्को शासकहरूलाई लुकाएर तर शासकले जस्तै काम गरेर मुक्ति खोज्ने. दोस्रो, सम्बुकहरू त्यस प्रकारका थिए, लुकेर तपस्या गर्नेहरू, त्यो विद्रोह नै थियो. तेस्रो हो कि सिधा सिधा विद्रोह गर्ने. सिधा सिधा विद्रोह गर्नेहरूलाई दमन गर्नु अनिवार्य थियो. अब दमन कसरी गर्ने त्यति बेला, यो सुन्न जरुरी छ कि त्यति बेला त्यति विद्रोही शूद्रहरूलाई दमन गरेर मारिदिउँ,
सबभन्दा बढी कामको क्षेत्र जिम्मा लिएर बसेका थिए. कलेक्टर काम फलामको काम पनि त्यसैको, लुगाको काम पनि त्यसैको, सङ्गीतको पनि त्यसैको, सञ्चार पनि त्यसैको, कृषिको पनि त्यसैको. त्यसैले ज्यान लिन सबैलाई मिल्दैन थियो. अब लामो समय जेलमा हालौँ, स्थायी जेल थिएन होइन. स्थायी जेलको प्रथा त धेरै पछि मात्रै आयो. भनेपछि स्थायी जेल पनि छैन, मार्न पनि मिलेको छैन, तर सजाय ठुलो दिनु छ. के दिने त भनेपछि उसलाई बहिष्करण गर्ने, अरूले खाएको पानी खान नदिने, अरूले लाएको लुगा लाउन नदिने, अरूले प्रयोग गरेको घाट प्रयोग गर्न नदिने, अरूले इत्यादि इत्यादि अरू बस्ने ठाउँमा बस्न नदिने. त्यो कडा बहिष्करणको सजाय थियो, त्यो त्यो नै छुवाछुतको रूपमा विकसित भयो. त्यस कारण सबै शूद्रहरू अछुत होइन नि. शूद्रभित्रबाट जसले विद्रोह गरे र जसलाई बहिष्करणको सजाय दियो, त्यो पञ्चम वर्णको रूपमा विकसित भयो, त्यो चाहिँ अछुत बनाइएको हो र त्यो नै आजको आधुनिक समाजमा दलित भएको हो. भनेपछि त्योभन्दा पूर्व चाहिँ नि छुवाछुत छैन, चलनै थिएन. छैन छैन. भनेपछि एक हिसाबले चाहिँ नि कानुन लिएर आएर नै यो आचार संहिता चाहिँ नि स्थापना गरिएको. कानुन भनेको बेला बेला अनुसार चाहिँ, त्यो बेलाको कानुन भनेको शासकले जे बोले त्यस कानुन हो होइन. पछि प्रेसको जमाना आयो, इत्यादि आएपछि नै लिखित कानुन आएको हो. तर कानुनले स्थापना गरेको परम्परालाई कानुनले नै विस्थापित गर्न किन सकिरहेको छ? कानुनले स्थापना गरे होइन नि. यही त भ्रम छ धेरै मानिसहरूलाई, नेपालमा धेरै ठुलो विद्वानहरूलाई पनि भ्रम छ. कानुनले स्थापित गरेको होइन, कानुनले त चलिसकेको चलनलाई लिपिबद्ध गरेको, व्यवस्थित पो गरेको त. तर छुवाछुत त होइन. छुवाछुत पहिला कानुन बनाएर सुरु भयो. वर्ण व्यवस्था त थियो, तर छुवाछुत त छुवाछुत पनि कानुन बनाएर सुरु भएको होइन नि. पहिला त सजाय दियो, प्रथा चलाइयो होइन. यी मानिसहरूलाई यो यो चिजबाट बन्देज गर्ने, यिनीहरूलाई राजनीतिमा बन्देज गर्ने, प्रशासनमा बन्देज गर्ने, आर्थिक उपार्जनमा बन्देज गर्ने र केवल सेवाको निम्ति मात्रै नियुक्त गर्ने भन्ने ढङ्गले त्यहाँ सजायको व्यवस्था गरियो होइन. त्यसलाई त लिखित गरिया त होइन, त्यो त हुकुम प्रगमाबाट गर्ने कुरा हो. अब त्यसलाई संस्कारको रूपमा विकास गरियो. संस्कारको रूपमा कसरी विकास गरियो? साहित्यहरू लेख्न थालियो, धर्मद्वारा त्यसलाई मान्यता प्रदान गर्न थालियो त्यो प्रथालाई होइन. यिनीहरू पूर्वजन्मको पापको फल भोग्दैछन् भन्ने कन्भिन्स गरियो. त्यसपछि कर्मफलवाद लागु गरियो त्यहाँ, भाग्यवाद लागु गरियो त्यहाँ. त्यसपछि त्यो अछुतहरू भित्रै विद्रोह गर्नेहरू त मरे नि त, अर्को पुस्ता आयो नि. अर्को पुस्तालाई त थाहा छैन आफ्नो पुर्खाले के विद्रोह गरेको थियो. अर्को पुस्तालाई के कन्भिन्स गरियो त भने यो कर्मफलवादको प्रमाण हो होइन, यसको कर्मको कारणले तिमी यस्तो भयो भने उसलाई कन्भिन्स गरियो. भनेपछि उसको संस्कृति, उसलाई पनि त्यो संस्कृति बनाइयो. त्यो संस्कृतिमा हुर्किँदै गएको समाजलाई अनि नयाँ कानुनद्वारा त्यसलाई व्यवस्थित गरियो. त्यस कारण कानुनद्वारा होइन, सत्ताले व्यवस्थित दमनद्वारा सुरु भएको. अहिले यो विभिन्न परिवर्तनको चरण पार गरिसकेपछि, नयाँ नयाँ कानुन आइसकेपछि मानिसको चाहिँ नि मनोविज्ञानबाट यो जरा उखाल्न चाहिँ सम्भव भइरहेको छ. कानुन किन बन्छ भनेर पहिला हेर्नु पऱ्यो होइन. कानुन किन बन्छ भने त्यस्तो अवस्था छ भन्ने स्वीकारोक्ति हो कानुन भनेको. कानुन भनेको त्यस्तो अवस्था छ भनेपछि बन्ने हो. बोक्सी प्रथाबाट मान्छे प्रताडित छन् भनेपछि कानुन बन्ने हो. त्यस कारण नेपालमा कानुन छ भन्नुको अर्थ हो त्यस्तो व्यवस्था कायम छ. एक दोस्रो कुरा के हो भने यो जात व्यवस्था कानुनले त धेरै कुरा परिवर्तन गरेको छ नि. कानुनले परिवर्तन गरेर के गर्ने त? समाजमा त परिवर्तन भएको छैन. समाज परिवर्तन गर्नतिर जानु पऱ्यो नि. कानुनले के समाज परिवर्तन गर्ने भनेको छ र नेपालमा? छैन. नेपालमा त कानुनले के भनेको छ त भने समाजको कारणले उत्पत्ति भएको केसहरूलाई उपचार गर्ने भनेको छ होइन. रोगीहरूको उपचार गर्ने भनेको छ, रोगको उपचार गर्ने भनेको छैन नि. जात व्यवस्था चाहिँ जस्ताको तस्तै राख्ने होइन, त्यसलाई मलजल गर्ने, अझ सबै पार्टीहरू जात व्यवस्थाको आधारमा बनाउने, पुलिस त्यसरी बनाउने, सेना त्यसरी बनाउने, अदालत त्यसरी बनाउने होइन. एउटा एउटा सानो दलित आयोगमा दुई वर्षसम्म नियुक्ति नै नगर्ने होइन. सिङ्गो समाजको राजनीति अर्थतन्त्र चाहिँ जात व्यवस्थाको आधारमा बनाउने अनि त्यसबाट निस्केको अनिवार्य एउटा परिवर्तन परिणाम जो छुवाछुत हुन्छ त्यसलाई चाहिँ कानुन बनाएर हल गर्छु भन्ने, यो त हास्यास्पद कुरा हो नि. जस्तो कि म भनौँ, बलात्कारी जन्माउने पितृ सत्तात्मक समाज चाहिँ जस्ताको जस्तै राख्ने अनि बलात्कारीलाई चाहिँ सजाय गर्छु भन्ने. बलात्कारीलाई सजाय गर्नु पऱ्यो, तर संसारमा कति लाख बलात्कारीहरूलाई सजाय गरियो होला त अहिलेसम्म? तर अन्त्य भयो त यो? अन्त्य भएन. किन अन्त्य भएन? किन भएन भने संसारभरि पितृ सत्तात्मक संरचना, बलात्कारी जन्माउने संरचना चाहिँ जीवित राख्ने तर बलात्कारीलाई सजाय गर्ने, चोरलाई सजाय गर्ने तर चोर बन्नुपर्ने परिस्थिति चाहिँ जीवित राख्ने, यो भएको हो नि त. त्यस कारणले जात व्यवस्था छुवाछुत होइन, छुवाछुत मात्रै होइन. छुवाछुत त जात व्यवस्थाको एउटा सामान्य सांस्कृतिक एउटा परिघटना मात्र आउने हो. वर्ण व्यवस्थाबाट त अहिलेको समाज अलिकति निस्किसक्यो नि होइन र? वर्ण व्यवस्थाबाट निस्किएर त झन् फैलिएर जात व्यवस्थामा पुग्यो नि. वर्णमा त चार समूह मात्रै थियो, अहिले त हजारभन्दा बढी समूहहरू भए, जातहरू भए. यो त जात व्यवस्था हो, वर्ण व्यवस्था मात्रै होइन.
वर्ण व्यवस्थामा त चार समूह मात्रै थियो नि, ब्राह्मण क्षेत्री वैश्य शूद्र मात्रै थियो नि, अहिले ब्राह्मण क्षेत्री वैश्य शूद्र मात्रै छ त, छैन नि। अहिले त दलितभित्र मात्रै दक्षिण एसियामा 1100 जातहरू छन्, दक्षिण एसियामा मात्रै, भारतमा 1000 बढी छन्, नेपालमा 23 भन्दा बढी छन्, अरू पनि हेर्दाखेरि 1100 भन्दा बढी छन्। गैर दलितभित्रको ब्राह्मण र क्षेत्रीमा नै जात धेरै नभएको हो, किनकि काम धेरै भएन, त्यसमा जात धेरै भएन। तर वैश्य र शूद्रभित्र र अछुतहरूभित्र त हजारौँ जातहरू छन् नि, पेसाहरू जति बढी भयो त्यति जातहरू छन्। त्यस कारण यो त काम पिच्छेको हो, यो त वर्ण व्यवस्था मात्रै होइन नि, वर्ण व्यवस्थाको सिद्धान्तद्वारा विकसित भएको, 3000 वर्षमा विकसित भएको यो त जात व्यवस्था हो। यसको आधारमा राजनीति बनेको छ, यसको आधारमा संस्कृति बनेको छ, यसको आधारमा अर्थतन्त्र बनेको छ। त्यो यसलाई अहिलेसम्म मलजल केले गरिरहेछ? जात व्यवस्थाले गरिरहेछ, र जात व्यवस्थामा आधारित राजनीति सत्ताले गरिरहेछ, होइन? जस्तै नेपालको सत्ता, तपाईँ हेर्नुहोस् न, नेपालको राणाकालदेखिको अहिलेसम्मको सत्ता यो वर्गीय सत्ता हो, ठिक छ? अहिलेसम्म नै वर्ग त वर्गीय सत्ता नै हो नि, होइन? हिजो सामन्त वर्गको सत्ता हो, अहिले दलाल पुँजीपतिहरूको सत्ता हो, तर साथमा यो जातीय सत्ता पनि हो। किन हो त भने त्यो सत्तामा खास एउटा जातबाट मात्रै निर्णायक मान्छेहरू आइराख्न पाउने व्यवस्था के भनेपछि त वर्गीय मात्रै भएन नि, जातीय पनि भयो। तपाईँ प्रधानमन्त्रीहरू हेर्नुहोस् न नेपालमा, सेनापतिहरू हेर्नुहोस् न तपाईँहरूमा, प्रधान न्यायाधीशहरू हेर्नुहोस् न तपाईँ, होइन? अपवाद बाहेक निरन्तर नेपालमा एउटा खास जात समूहबाट मात्रै आउँछ भनेपछि यो सत्ता वर्गीय मात्रै होइन नि, जातीय पनि हो। त्यस कारण यो जातीय नियोजित हो र दुइटै हो, दुइटै हो, नियोजित पनि हो, र त्यो नियोजितले बनाएको संरचनाभित्र मान्छेहरू सुरु सुरु ननियोजित हिँड्ने पनि छन्, दुइटै हो। त्यो मनोविज्ञानले अझ पनि निर्देशित गरिरहेछ, गरिरहेछ, होइन, निर्णायक नै त्यो छ। जात व्यवस्था सिङ्गो सिस्टम हो, यो कुनै छेउकुनाको सांस्कृतिक समस्या मात्रै होइन, यो छुवाछुतको मात्रै उपचार गर्छु भनेर यो समस्या हल हुँदैन। यसले राजनीति फेर्न सक्नुपर्छ, अर्थतन्त्र फेर्न सक्नुपर्छ। तपाईँ, म तपाईँलाई भन्छु, यो आजको समाजमा मान्छेको सुख भनेको के रहेछ त आजको समाजमा भने पैसा कमायो भने हुँदैछ सामान्यतया, होइन? अरू पनि विषय छ तर सामान्यतया, अब पैसा कहाँ छ यो समाजमा? दुई ठाउँमा छ मूलत, एउटा जमिनमा छ, प्रपर्टीमा, अर्को ब्याङ्कमा थुप्रेर बसिया छ, होइन? घर सबैको पैसा त घरमा राख्नु दिँदैन, ब्याङ्कमा ल्याऊ म चलाउँछु भन्छ उसले। अब आर्थिक प्रगति गर्नु पऱ्यो भने एउटा दलित वा एउटा गरिब कहाँ जानु पऱ्यो त भने ब्याङ्कमा पैसा लिन जानु पऱ्यो, ऋण त लिनु पऱ्यो व्यवसाय गर्नलाई, जग्गा छ भने जग्गा बेच्नु पऱ्यो, होइन भने ब्याङ्कसँग माग्नु पऱ्यो। ब्याङ्कमा जाने बित्तिकै उसले के गर्छ भन्दाखेरि कोलाटर ल्याऊ भन्छ, होइन? 10 लाख रुपियाँको व्यवसाय गर्नु पऱ्यो भने 25 लाख बराबरको कोलाटर ल्याऊ भन्छ, अथवा जमिन ल्याऊ, प्रपर्टी ल्याऊ भन्छ। अब दलितसँग र गरिबसँग पहिले नै जमिन हुन्थ्यो भने त्यहाँ ऋण लिने नै जानु पर्दैन थियो नि, ऊ त जमिन बेचेर गरिहाल्थ्यो नि, होइन? हो, तर अब यो राजनीतिक परिवर्तनको लागि होइन, क्रान्तिहरूमा दलित समुदायहरूको चाहिँ व्यापक संलग्नता पनि भयो, होइन? उहाँहरूले धेरै योगदान पनि दिनुभयो, आफूलाई बलि पनि चढाउनु भयो। अब त्यो पश्चात के दियो त उहाँहरूलाई त्यसले, त्यो गर्नुको अर्थ के रह्यो? अब त्यसलाई ठ्याक्कै के दियो भन्दाखेरि चाहिँ अरू मान्छेहरूले पनि पाएको बोल्ने लेख्ने होइन इत्यादि स्वतन्त्रता त उनीहरूले पनि पाए, त्यो त पाए नि त, अरूले पाएको त उनीहरूले पनि पाउने भए। त्यसपछि दोस्रो दर्जाको सांसद हुने अवसर पनि पाए, होइन? दोस्रो दर्जा किन, समानुपातिकबाट जानेलाई त दोस्रो दर्जा मानियो नि त, अब किन, अब प्रत्यक्ष जित्नेलाई चाहिँ करोडौँ पैसा दिने खर्च गर्नलाई, समानुपातिकबाट आउनलाई नदिने, एउटा जान्छ करोडौँ पैसा लिएर अर्को जान्छ चाहिँ निखलाई, अब त दोस्रो दर्जा भयो कि भयो नि त, भयो नि त त्यो त। त्यस कारण दोस्रो दर्जाको सांसद बन्न केही सङ्ख्यामा पाए उनीहरूले, होइन, अर्को पार्टीहरूमा भर्ती हुन पाए, यस्ता केही स्वतन्त्रताहरू उनीहरूले प्राप्त गरे, तर उनीहरूको आधारभूत समस्या हल गर्ने दिशा चाहिँ यो व्यवस्था र राजनीतिले लिएन। तर राजनीति र क्रान्तिले चाहिँ दलित मुक्तिको बारेमा त धेरै आवाजहरू उठाइरहेको थियो, तपाईँलाई अब प्रभावकारी किन नभयो? हामी धेरैलाई लाग्छ, हामी धेरैलाई लाग्छ कि तपाईँले राजनीति पार्टीका थुप्रै नेताहरूसँग भेटिसक्नुभयो होला यो विषयमा, कि दलितहरूको बारेमा हामीले प्रशस्त कुरा गऱ्यौँ भन्नेहरू नै धेरै भेटिन्छन्। तर कुनै दिन मौका पऱ्यो भने ती मान्छेहरूसँग म सोध्नेछु, 1, 2, 3, 4मा 10 काम के गर्यो 7 सालपछि भनेर। 7 सालपछि सबभन्दा ठुलो काम भएको लेख्ने बोल्ने स्वतन्त्रता, त्यो त दलितको मात्रै होइन, होइन? त्यसपछि 16 सालमा वीरता उन्मूलन भयो, सबभन्दा ठुलो क्रान्तिकारी काम विशेषहरूले गरेको, तर त्यसमा दलितलाई कुनै सम्बोधन छैन। त्यो ठुल्ठुलो सामन्तहरूको जमिन राज्यकरण गर्ने अथवा चाहिँ त्यो वीरता उन्मूलन गर्ने भने मात्रै हो। सबभन्दा बढी मोही किसान त दलित थिए नि त, उनको बारेमा त कुनै सम्बोधन छैन। त्यसपछि पञ्चायतकाल सुरु भयो, पञ्चायतले गरे के भनेपछि 21 सालमा छुवाछुत उन्मूलन भन्यो, तर अदलको 10 भन्ने धारा एउटा हालेर सनातनदेखि चले आएकोलाई छुवाछुत मानिने छैन भने, राजा महेन्द्रले छुवाछुत उन्मूलन गरे भनेर जो हल्ला गर्छन् त्यो हावा कुरा हो,
सारमा होइन नि एकातिर लेखे छुवाछुत गर्न पाइँदैन भनेर अर्को त्यसैको अदलको दस भने अर्को धारामा के लेखे त भने सनातनदेखि चलिआएको कुरा चाहिँ कुनै भेदभाव मानिने छैन भनेपछि त सकिहाल्यो नि कुरा त्यस कारण पञ्चायत कालभरि कुनै पनि काम भएन दलितको बारेमा होइन 47-47 को परिवर्तन भएपछि संविधानले दलितको बारेमा के लेख्यो त केही पनि त लेखेन होइन के पनि लेखेन के लेख्यो त छुवाछुत भेदभावलाई निजी क्षेत्रमा गर्न पाइने बनायो सार्वजनिक क्षेत्रमा मात्रै गर्न पाइने बनायो अब 62-63 भयो होइन 62-63 को आन्दोलनपछि दलितहरूले यो जनयुद्ध जनआन्दोलनपछि जस्तै माओवादी आन्दोलनले सबभन्दा बढी दलितको बारेमा कुरा उठाएको एकदम सही कुरा हो माओवादी आन्दोलनभित्र दलितहरूलाई सशक्तिकरण गर्नका निम्ति बन्दुक बोकाउनको निम्ति उनीहरूलाई जनसरकार प्रमुख बनाउनका निम्ति उसले धेरै मिहिनेत गरेको हो त्यो कुराले पहिलो संविधान सभासम्म निकै राम्रो माहौल बनेको थियो नि उत्पीडितहरूको तर दोस्रो संविधान सभामा पुग्दा त माओवादी नेतृत्वले पनि आफ्ना अडान र आफ्ना सारा मुड सबै सिलाइदियो कारण आफ्नो विचारमा पतन आइसकेपछि त सेलाउँछ नि मान्छे अर्कोसँग सम्झौता गर्नु परेन र अर्कोसँग सम्झौता गर्नु परेन आफ्नो विरोधीसँग आफ्नो विरोधीसँग सम्झौता गर्दा आफ्ना मुद्दाहरू छोड्थ्यो उसले त्यति बेला त तपाईँ त्यही पार्टीकै हुनुहुन्थ्यो म थिएँ त सङ्घर्ष थियो त्यहाँ न त कसरी सङ्घर्ष थियो त होइन म थिएँ त सङ्घर्ष थियो र त्यो सङ्घर्षको बेली विस्तार म अहिले लाउन सक्दिनँ हामी छलफल गरौँला होइन तर त्यस कारणले दोस्रो संविधान सभासम्म पुग्दा दलित लगाएका सम्पूर्ण उत्पीडितहरूको मुद्दा संविधानबाट विकृत पारियो अथवा संविधानबाट हटाइयो त्यसपछि बनेको संविधान हो नि हो त यो 72 संविधानले एउटा मात्रै मुख्य काम गरेको छ त्यो छुवाछुत भेदभाव अब निजी ठाउँमा पनि गर्न पाइँदैन भन्ने किटान गरेको छ एउटा पहिलोचोटि इतिहासमा ल हेर्नुहोस् तपाईँ इतिहास 7 सालदेखि तपाईँ 70 सालसम्मको तपाईँले 60 वर्षभन्दा लामो लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भने छुवाछुत गर्न हुँदैन भने कानुन र संविधान बन्नका निम्ति 60 वर्ष लाग्यो डाइरेक्टली त्यसो लेख्नको लागि होइन भनेपछि यसले राजनीतिमा केही गर्छ यसले अर्थतन्त्रमा केही गरिरहेछ यसले संस्कृतिमा केही गरिरहेछ अहिलेसम्म तपाईँ एक क्लासको पाठ्यक्रममा हेर्न जानुहोस् क्षेत्री छे पढाउँछ के हो त्यो क्षेत्री छे भनेको एउटा ढाल बोकेको तरबार बोकेको एउटा जुङ्गादार मान्छे त्यहाँ देखाउँछ त्यसले दिमागमा के पर्छ मान्छेलाई यो छेत्री भनेको के हो छेत्री भनेको एउटा त्यस्तो जातको मान्छे हो जो लडाकु हुन्छ जो क्षेत्रपाल हो त्यसपछि आउँछ अरू दलित भने के हो यो खतम हो ब्राह्मण भनेको के हो जब होम हबाट होम आउँछ नि गेहबाट होइन यज्ञ आउँछ नि त्यहाँ चाहिँ टुप्पी बाँधेर मान्छेले यज्ञ गरिरहेको एउटा चित्र छ को हो त्यो जात व्यवस्था हाम्रो कण कणमा हुने गरी हुर्काइयो नि युनिभर्सिटीको पाठ्यक्रमै छैन मास्टर्स डिग्रीमा बाहेक हुँदाहुँदा त दलितहरूले गर्दै आएको परम्परागत पेसा पनि सबै खोज्न थालिहाल्यो अब त भनेपछि उनीहरू उठ्छन् कसरी र अर्थतन्त्रमा नउठिकन राजनीतिमा सशक्त नभइकन उसको सांस्कृतिक हैसियत ठिक हुन्छ त हुँदैन नि त्यसको समस्या हाम्रो जात व्यवस्थामा आधारित समाजलाई जात व्यवस्थामा आधारित छ भनेर राज्यले मान्ने कि नमान्ने पार्टीहरूले स्वीकार गर्ने कि नगर्ने मान्ने हो भने अनि त्यसका विरुद्ध राज्य लाग्नु पऱ्यो नि त्यसका विरुद्ध पार्टीहरू लाग्नु पऱ्यो र पार्टीहरू स्वयंले सबभन्दा पहिले आफ्नो पार्टीलाई जात व्यवस्थाबाट अलग गर्नु पऱ्यो शेरबहादुर देवाजीसँग कुरा गर्दाखेरि उहाँ चाहिँ दलित समुदायको लागि छुट्टै निर्वाचन क्षेत्र बनाउनु पर्ने भन्ने कुरा गर्नुहुन्थ्यो यसमा यहाँको धारणा के छ अनि पहिलो कुरा त मतलब निर्वाचन प्रणाली वा राजनीतिका केही चिजहरूमा मात्रै सुविधाबाट यो समस्या हल हुनेतिर जाँदैन भन्ने बुझ्नु पऱ्यो एक समग्रमा हेर्नु पऱ्यो होइन अर्थतन्त्र राजनीति संस्कृति समग्रमा हेर्नु पऱ्यो जहाँसम्म निर्वाचन प्रणालीद्वारा दलितहरूको समावेशताको कुरा छ शेरबहादुरजीले भनेको जो मैले पनि सुने त्यो त सामान्य कुरा हो नि संविधान सभाको दोस्रो संविधान सभामा जाँदाखेरि सम्म त्यो विषय कुनै पार्टीले पनि आफ्नो आधिकारिक लाइन बनाएको थिएन याद गर्नु होला उहाँहरूको घोषणापत्र हेरे हुन्छ होइन त्यसपछि दलितहरूले विशेष प्रतिनिधित्व विशेष अधिकारको मुद्दा उठाए त्यो खारेज गरिदिइसकेपछि दलितहरूले संयुक्त रूपमा के भने त भने कमसेकम निर्वाचन क्षेत्र छुट्याइदेऊ नि त त्यस भए त्यसरी त आउन सकिन्छ नि भनेपछि माओवादी पार्टीले चाहिँ त्यो कुरा मान्यो माओवादीको पनि एजेन्डा होइन त्यो होइन किनकि यो त प्रमाणित छ नि त होइन माओवादी पार्टीले चाहिँ त्यो कुरा मान्यो हुन्छ यो कुरा हामी यो कुरा ठिक लाग्यो भन्यो तर उसले जोरदार रूपमा काहीँ पनि उठाएन ठिक लाग्यो भने तर काहीँ पनि उठाएन होइन त्यसको विरोधमै आएको हो नि शेरबहादुरजीको पार्टी र केपी ओलीजीको पार्टी त विरोधमा आएको हो अनि अहिले भन्नका निम्ति उहाँहरूले कोही चाहिँ मैले एकदम प्रयत्न गरेका थिएँ भनेर अन्तर्वार्ता दिने
कोही चाहिँ यस्तो हुनुपर्छ जस्तो भनेर अन्तर्वार्ता दिने जुन बेलामा न्याउ गर्ने समय थियो है न्याउ गर्ने समय भने त संविधान सभा हो नि त न्याउ गर्ने समयमा चाहिँ कोही पनि न्याउ गर्ने ठाउँमा समातनमा चाहने अथवा विरुद्धमा आउने त्यसकारण त्यो दलितहरूले अन्तिममा आफ्नो विशेष अधिकार नहुने भएपछि विशेष प्रतिनिधित्वको व्यवस्था नहुने भएपछि अन्तिममा राखेको दलितहरूले राखेको प्रस्ताव हो त्यो त दलित मुक्तिको लागि गैर दलितको पनि त्यतिकै ठुलो हात हुन्छ होला नि होइन नेपालमा मात्रै होइन दुनियाँभरि होइन विश्वव्यापी रूपमा भारतमा अझ 20 करोडभन्दा बढी दलित भएको र नेपालको सन्दर्भमा हेर्दाखेरि त सुरुदेखि नै दलितहरूको पक्षमा त दलित गैर दलितहरूको एउटा ठुलो प्रगतिशील हिस्सा त सँगसँगै छ नि यो त अनिवार्य छ र स्वाभाविक पनि छ होइन नेपालकै साहित्यकै कुरा गर्दाखेरि पनि त सबभन्दा पहिलो चाहिँ उपन्यास लेख्ने मान्छे त गैर दलित नै थिए मुक्तिराम तिमी सिन्हा थिए 2011 सालमा को अछुत भन्ने उपन्यास लेख्ने होइन र गैर दलितै त हुन् नि त्यस कारण गैर दलितहरूको प्रगतिशील हिस्साको त यसमा साथ छ नि तर त्यो सानो भयो क्या हिस्सा त्यो हिस्सा साथै थोरै भयो त्यो बढ्नु जरुरी छ अहिले युवाहरूको एउटा पङ्क्ति बढ्न खोजेको छ त्यो खुसीको कुरा हो तर जुन स्तरमा बढ्नु पर्थ्यो त्यो स्तरमा बढिरहेको छैन किनकि यहाँको राजनीति यहाँको संस्कृति यहाँको युनिभर्सिटी होइन अब चाहिँ अमेरिकामा एकजना कालो मऱ्यो भनेपछि यहाँको युनिभर्सिटीको विद्यार्थीलाई छातीभरि पोल्छ जुनसुकै विद्यार्थीलाई सर रुकुममा सुन्नुहोस् है रुकुममा 6 जना मान्छे मऱ्यो भनेपछि त्यो सडकमा आउनु तयार छैन छैन आएन नि त को आयो त निकै थोरै मान्छे आयो नि गैर दलित हिस्साबाट त निकै थोरै मान्छे आयो नि त कस्तो किसिमको भूमिका हुनुपर्छ त गैर दलितहरूको होइन गैर दलितहरूले पहिलो कुरा यो कुरा स्वीकार गर्नु पऱ्यो कि नेपाली समाज जात व्यवस्थामा आधारित छ हामी गैर दलित भएर व्यक्तिगत रूपमा हुने यो अन्याय अत्याचारमा हामी सामेल भएको नभए पनि तर सिङ्गो संरचनाको फाइदा चाहिँ हामीलाई बढी मिल्यो सिङ्गो संरचनाको फाइदा हामीलाई बढी मिल्यो लाभांश बढी मिल्यो त्यस कारणले यो समस्या हल गर्नका निम्ति हामीले पनि आफ्नो ठाउँबाट इमान्दारितापूर्वक प्रयत्न गर्नुपर्छ र जात व्यवस्थाले दलितहरूलाई मात्रै पछाडि राखेको छ भने त होइन यसले त यो सिङ्गो समाजलाई पछाडि राखेको छ नि एउटा अर्को कुरा म तपाईँलाई सोध्न चाहन्छु दलित समुदायलाई दलित भनेर सम्बोधन गर्नु न्याय उचित हो कि होइन दलित शब्द चाहिँ शब्दकोशमा के छ मुख्य कुरा होइन शब्दकोशमा त जनजातिको शब्दकोशमा पनि अहिले पनि खोरिया फाँडेर बसेको जङ्गली भनिन्छ किन शब्दकोश कसले लेख्यो भन्ने कुरा हुन्छ नि शब्दकोश लेख्ने मान्छेहरूले आन्दोलनलाई स्वीकार गरेका छैनन् त्यस कारणले शब्दकोशमा के छ त्यसमा नजाउँ त्यो त बदल्नुपर्छ संशोधन गर्नुपर्छ होइन तर जहाँसम्म दलित भन्ने शब्द छ दलित शब्द दलितहरूको आन्दोलनबाट निर्माण भएको शब्द हो यो कसैले अरूले दिएको शब्द भनेको त अछुत हो नि अछुत हो कुजात हो होइन डुम हो सुन नहुने हो ठि मजिउपी भने हो होइन अन्त पौनी भने हो इत्यादि इत्यादि छन् नामहरू तर दलितहरूले त्यो सबैलाई अस्वीकार गरेर उनीहरूले आफ्नो आन्दोलनबाट निर्माण गरेको परिचय बनाएको यो गर्वको कुरा हो जबसम्म एउटा अछुत छुवाछुत स्वीकारेर बस्छ त्यो अछुत हो जबदेखि एउटा अछुतले छुवाछुतलाई बौद्धिक र कर्मको रूपमा अस्वीकार गरेर लड्न निस्किन्छ त्यो चाहिँ दलित हो त्यसले एकीकृत पनि त गरेको त्यो दलित हो त्यस कारण दलित भनेको लडिरहेको मानिसको एउटा प्रतिबिम्ब त्यो शब्द हुँदैन भने त्यो बिम्ब हुँदैन भने चाहिँ उनीहरूले मधेसका दलितहरू नेवारभित्रका दलितहरू खसारेभित्रका दलितहरूलाई एकीकृत गर्न पनि सक्दैन उनीहरूलाई एउटा संयुक्त मञ्च पनि मिल्न सक्दैन संयुक्त परिचय पनि हुन सक्दैन र मुख्य कुरा त आन्दोलनबाट निर्मित भएको यो एउटा गर्वको एउटा आफ्नो परिचय हो सङ्घर्षशील बिम्ब हो यसलाई यो संसारभरि स्थापित छ आज नेपालमा भारतमा मात्रै होइन संसारभरि स्थापित छ र भारतमा पनि नेपालमा पनि सत्ताधारी पार्टीहरूले र सत्ताले जहिले पनि यो शब्दलाई इन्कार गर्न चाहेको छ भारतको संविधानमा दलित लेख्न दिएन अम्बेडकरले बनाएर के गर्ने होइन दलित शब्द परेन राजनीति समूहको रूपमा मानेन नि होइन नेपालमा पञ्चायतले दलित शब्द राखेर संगठन दर्ता गर्न दिएन होइन 47 सालभन्दा अगाडि नेपालका कुनै पनि राजनीति पार्टीको प्रतिवेदनमा दलित शब्द परेन इन्कार गरेको किन दलित शब्द पर्ने बित्तिकै त्यो एउटा सङ्घर्षको बिम्ब हुन्थ्यो त्यसले देशभरि रहेका विभिन्न भाषिक समूहमा रहेका दलितहरूलाई एक ढिका पार्थ्यो र त्यो सामाजिक शक्ति बन्थ्यो त्यसलाई सम्बोधन गर्नै पर्ने हुन्थ्यो त्यस कारणले पञ्चायतले इन्कार गर्यो राजनीति पार्टीले इन्कार गर्यो तर दलित आन्दोलनले निरन्तर प्रयत्न गर्दै गयो गर्दै गएर आज संविधानमा सबै त्यो स्थापित हो सक्छ हाम्रो लागि त्यो गर्वको कुरा गर्व कुरा त्यस कारणले गर्दाखेरि यो लड्ने एउटा हतियार हो जब दलित भन्ने अवस्था रहँदैन यो शब्दको परिभाषा पनि फेरिन्छ मान्छेको अवस्था पनि फेरिन्छ त्यो अर्कै विषय
त दलित समुदाय भित्र पनि त छुवाछुत विभेदहरू छन् नि छ स्वाभाविक त्यसलाई त्यसलाई कसरी सम्बोधन गर्नु अब राम मनोहर लोहिया भन्ने एकजना मान्छेको कुरा भनेपछि सबै प्रष्ट भइहाल्छ कि उहाँले एक ठाउँमा भन्नुभएको छ कि यो समाज यस्तो समाज हो हिन्दू समाज जहाँ चाहिँ माथि बस्ने तललाई तल बस्नेले अझ तललाई अझ तललाई थिच्दै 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 जान्छ र अनि जो पिँधमा धरतीमा गाडिएको हुन्छ उसले चाहिँ कसलाई थिच्ने भनेर खोज्न थाल्छ मान्छे माथि फर्केर हेर्दैन होइन भनेपछि यो त तहगत संरचना भएको र यो राज्यको कारणले भएको होइन त्यस कारणले राज्यसँगको लडाइँ हो नि त यो त त्यस कारण यो जात व्यवस्थाको अन्त्य सँगसँगै अन्त्यको प्रक्रिया सँगसँगै सङ्घर्ष सँगसँगै उनी दलितहरू बिचको एकता पनि प्रवर्धन हुँदै जाने कुरा हो अब अन्तमा मलाई भनिदिनुहोस् न यो दलित मुक्तिको आन्दोलनमा अबको बाटो कस्तो हुनुपर्छ त अबको दलित आन्दोलन वा अबको जात व्यवस्था विरोधी आन्दोलन के हुनुपर्छ भन्यो भने अब यसले जात व्यवस्थाकै विरुद्ध आन्दोलन गर्नुपर्छ अब आर्थिक अधिकार राजनीतिक अधिकार मात्रै कुरा छैन अब कि सिङ्गो सिस्टमकै विरुद्ध जात व्यवस्थामा आधारित सम्पूर्ण पर्यावरणको विरुद्ध नै सङ्घर्ष गर्ने अब यसको नयाँ उचाइ हुनुपर्छ त्यही आधारमा नयाँ सिद्धान्त त्यही मुख्यतया ती के हुन्छ मुख्यतया यही हो राजनीतिमा सम्पूर्ण रूपमा सम्पूर्ण एकाइहरूमा समानुपातिक प्रतिनिधित्व राजनीतिमा कुनै अरू अप्सन छैन होइन राजनीतिमा जनताले आफ्नो पसिनाबाट कर तिरेर बनेका सरकारी सबै निकायहरू समानुपातिक किन जनताले कर तिर्ने बेला त बराबर तिर्या दलितले कम अर्कोले बढी तिर्या हो र होइन नि बराबर कर तिरेर बनेको सरकारी निकाय सम्पूर्ण समानुपातिक प्रशासनमा होइन कक्षा एकदेखि अथवा प्री कक्षादेखि युनिभर्सिटीसम्म अनिवार्य रूपमा जात व्यवस्था विरोधी पाठ्यक्रम होइन युनिभर्सिटी शिक्षा शिक्षा पुरै मोडल फेर्नुपर्छ यसलाई जात व्यवस्था विरोधी बनाउनुपर्छ भाँड कुकायो भन्ने कथा राख्ने को भाँड भनेको होइन यता हर चिजले श्रमिकहरू र दलितहरूलाई अपमानित गर्ने महिलाहरूलाई अपमानित गर्ने बाहेक त पाठ्यक्रमै छैन अनि कस्तो पात्र जन्मिन्छ त्यहाँबाट हामी जस्तै जन्मिनु हो त्यसपछि अन्य अत्याचार गर्ने मान्छे जन्मिनु हो नि त्यसपछि होइन त्यस कारणले शिक्षा क्षेत्रमा संस्कृति क्षेत्रमा राजनीतिमा अर्थतन्त्रमा सम्पूर्ण क्षेत्रमा जात व्यवस्थाले जो संरचना बनाएको छ त्यसलाई भत्काउने राजनीति चाहिन्छ त्यो नै जात व्यवस्था विरोधी राजनीति हो त्यो नै दलित आन्दोलनको बाटो मात्रै होइन कि नेपालको अबको राजनीतिक आन्दोलनको एउटा बाटो अब त्यो जातको प्रश्नमा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर तपाईँलाई नमस्कार जात व्यवस्था एकाएक देखा परेको समस्या होइन यो त हाम्रो सामाजिक मनोविज्ञानमा यति गहिरो जरो गाडेको छ कि यसलाई उखालेर फाल्न त्यति सहज छैन जातीय छुवाछुत र भेदभाव बिहोरिरहेको व्यक्तिहरूको मात्र समस्या पनि होइन यो त तपाईँ हामी प्रत्येक सचेत नागरिकको सोच र सभ्यतासँग गाँसिएको विषय हो त्यसैले आउनुहोस् यो गलत परम्परा विरुद्ध हामी सबै मिलेर एउटा साझा अभियान चलाऊ जातको प्रश्नबाट बिदा चाहन्छु नमस्कार